नमस्कार दर्शकवृन्द, समिट टाइम्समा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छन् अहिलेसम्मका प्रमुख समाचारहरूबाट। डिजिटल युगमा पनि पछि सरेका गाउँघरलाई सुसूचित गर्न सरकारले सुरु गरेको ग्रामीण सञ्चार अभियान, मुख्यमन्त्री गोलेले गरे आज यस अभियानको विधिवत लोकार्पण। एक विशेष धर्मबारे आफ्नो विवादित बयानलाई लिएर दिए अवैधास महाराजले स्पष्टीकरण। सिक्किममा विदेशका पैसाको प्रलोभन देखाएर धर्मान्तरण गर्ने काम भइरहेको गरे दावी। अनि प्लास्टिक मुक्त समाज निर्माणमा उदाहरण बनेको छ उत्तर सिक्किमको गोर माध्यमिक विद्यालय। अब समाचार विस्तारमा। इन्टरनेट कनेक्टिभिटी र स्मार्टफोनको पहुँच कम रहेको ग्रामीण क्षेत्रका मानिसहरूमा सरकारी सूचना र जानकारीहरूको निरन्तर प्रचार प्रसार सुनिश्चित गर्न सिक्किम सरकारले ग्रामीण सञ्चार अभियान सुरु गरेको छ। शनिबार राज्यको सूचना तथा जनसम्पर्क विभागका मन्त्री एलएन शर्मा र विभागका सल्लाहकार वीरेन्द्र तामलिङको उपस्थितिमा मुख्यमन्त्री पीएस गोलेले उनको सरकारी निवास मिन्तोगाङबाट आधिकारिक रूपमा यस ग्रामीण सञ्चार अभियानको शुभारम्भ गरेका छन्। यस अभियानको पहल राज्यको सूचना तथा जनसम्पर्क विभागको पक्षबाट गरिएको हो। यस अभियान मार्फत जनतासम्म पुर्याउनु पर्ने सरकारको विभिन्न सूचना, जनहितका विषय, रोजगार सम्बन्धित सूचना, स्वास्थ्य सहायता र अभियान लगायतका अन्य जानकारीहरू सरल माध्यमबाट निरन्तर रूपमा पुर्याउने सरकारको लक्ष्य रहेको छ। ग्रामीण सञ्चार अभियान अन्तर्गत राज्यका सबै ठाउँका फेयर प्राइस सप, दुध सङ्कलन केन्द्र, भिडियो लगायत मानिसहरू जमघट हुने अन्य सार्वजनिक स्थानमा ब्लुटुथ डिभाइस जडान गरेर सूचनाको निरन्तर र स्पष्ट प्रसारण सुनिश्चित गर्ने आइपिआर विभागको उद्देश्य रहेको छ। एक विशेष धर्मलाई लिएर एकजना आध्यात्मिक गुरुले दिएको बयान पछिल्ला केही दिनदेखि सिक्किममा चर्चा र विवादको विषय बनेको छ। विशेष गरेर सामाजिक सञ्जालमा यसबारे निकै प्रतिक्रियाहरू देखिएको छ भने सिक्किम रिपब्लिकन पार्टीका अध्यक्ष केबी राईले त पत्रकार सम्मेलन नै गरेर घोर विरोध जनाएका छन्। सिक्किमको धर्मनिरपेक्ष माहौल बिथोलेको भन्दै राईले उक्त गुरुले सिक्किमका सम्पूर्ण धर्मावलम्बीहरूलाई माफी माग्नुपर्ने माग गरेका छन्। उल्लेखनीय छ, यस विवादमा सिक्किमका एकजना वरिष्ठ व्यक्ति, समाजसेवी तथा पूर्व मन्त्री छितेन टासी भुटिया पनि मुचिएका छन्। विवादबीच आज अवैधास महाराज नाम गरेको उक्त गुरुले प्रेस विज्ञप्ति मार्फत आफ्नो स्पष्टीकरण अघि सारेका छन्। विज्ञप्तिमा उनले आफ्नो विवादस्पद बयानलाई लिएर माफी मागेका छैनन्, उल्टा आफ्नो बयानलाई विवादस्पद बनाएर विदेशीको हातमा खेल्ने, विदेशीद्वारा सञ्चालित तथा वित्तपोषित व्यक्तिहरूले सिक्किम राज्यमा घृणा र वैमनस्यताको वातावरण सृजना गर्ने प्रयास गरेको आरोप लगाएका छन्। उक्त दिनको सम्बोधनमा मैले कसैको नाम लिएको छुइनँ भन्दै केही वर्ष अघिसम्म एक स्वतन्त्र राष्ट्र रहेको सिक्किम भारत देशमा एउटा शर्तसित सामेल भएको कुराको सम्झना मात्र गराउन चाहेको उनको भनाइरहेको छ। एक सनातनी बौद्ध धर्मराजद्वारा शासित सिक्किम देशले भारतमा विलय गर्दा भारतले सिक्किमको चौतर्फी सुरक्षाको प्रतिश्रुति दिएको, जसमा भौगोलिक, राजनीतिक, सांस्कृतिक, पारम्परिक साथै धार्मिक सुरक्षा पनि रहेको उनले विज्ञप्तिमा बताएका छन्। त्यस दिनको आफ्नो बयान संविधानको विशेष प्रावधान धारा 371F सुरक्षा गरेको, सिक्किम राज्यमा लोभ लालच र डलरको भरमा सामाजिक र धार्मिक असन्तुलनको स्थिति सृजना गर्नेहरूको विरोधमा प्रतिक्रिया मात्र हो भन्दै सिक्किममा अहिले सोझा हिन्दू र बौद्ध धर्मावलम्बीहरूको धार्मिक सहिष्णुताको फाइदा उठाएर धर्मको व्यापार गर्ने अनि विदेशको पैसामा गाउँघरमा धर्मान्तरण गर्ने काम भइरहेको उनले दावी गरेका छन्। यस्तोमा के सिक्किमे सनातनी हिन्दू र बौद्धहरूले आफ्नो असुरक्षाको गुनासो पनि गर्न पाउँदैन? के उनीहरूले आफ्नो अस्तित्वको चिन्ता पनि जताउन सक्दैन भन्दै अवैधास महाराजले प्रश्न पनि गरेका छन्। प्लास्टिकबाट उत्पन्न हुने फोहोरले विश्वभरि नै पर्यावरणलाई धेरै नकारात्मक असर पारिरहेको समय उत्तर सिक्किमको जङ्गु निर्वाचन क्षेत्रमा पर्ने गोर माध्यमिक विद्यालयले आफ्नो परिवेश र गाउँलाई नै प्लास्टिक जन्य फोहोरबाट मुक्त गराउन उदाहरणीय काम गरेको छ। विद्यालयकी प्रधान अध्यापक छिरेन लामु लेप्चाको पहलमा 2018 जङ्गुको गोर गाउँलाई प्लास्टिक जन्य फोहोरबाट मुक्त गराउने पहल सुरु भएको थियो, जसको कारण विद्यालयले सबैको ध्यान आकर्षण गराउन सफल भएको छ। अहिले गोर विद्यालयमा अध्ययनरत विद्यार्थी प्लास्टिकको प्रयोगलाई घटाउनुपर्छ, यसलाई पुनः प्रयोग गर्नु सक्नुपर्छ र प्लास्टिकलाई रिसाइकल गरेर नयाँ सामग्री तयार पार्न सकिन्छ भन्ने जस्ता विषयमा सचेत भइसकेका छन्। गोर माध्यमिक विद्यालयले गाउँभरिबाट प्लास्टिकका बोतल सङ्ग्रह गरेर यसलाई स्कुलमा नै प्रयोगमा ल्याएको छ भने गाडीको पुरानो टायर र प्लास्टिकका जारहरूलाई गमलाको रूपमा प्रयोग गरेर सुन्दर अनि रङ्गी बिरङ्गी फुल फुलाएको छ। यसरी नै गाउँभरिबाट सङ्ग्रह गरेको प्लास्टिकका बोतललाई फुलबारी बार्ने,
प्लास्टिक हाउस बनाएर त्यसभित्र फुलहरू रोप्ने, वेटिङ सेट बनाउने, फुलदानी, पेन स्ट्यान्ड लगायत अन्य सजावटका सामग्री बनाउने कार्यमा प्रयोग गरेको छ। बाहिरबाट जाने जो कोही पनि मानिसहरू गोर विद्यालयले प्लास्टिक फोहोरलाई प्रयोगमा ल्याएको काम देखेर चकित बन्न सक्छन्। गाउँबाट प्लास्टिक जन्य फोहोरलाई सङ्कलन गराउन गोर विद्यालयले विद्यार्थीहरूमाझ प्रतियोगिता स्तरकै कार्यक्रम आयोजना गरेको तथा विद्यार्थीलाई पुरस्कृत समेत गरिएको प्रधान अध्यापक लेप्चाले जानकारी दिएकी छिन्। समाचारमा छोटो विराम। दाजु मलाई 3 प्याकेट प्लास्टिक कप दिनु न। एसयुपी हेर न। होइन बहिनी, यो एसयुपी भनेको चाहिँ के हो? एसयुपी भनेको सिङ्गल युज प्लास्टिक भनेको, जुन प्लास्टिकलाई हामी रियुज गर्न सक्दैन त्यसलाई हामी अभोइड गरिदिने। समाचारमा पुनः स्वागत छ। सशस्त्र सीमा बलको 72 बटालियनले पश्चिम सिक्किमको दराब सरकारी उच्चतर माध्यमिक विद्यालय र मेल्ली आछिङ गाउँमा दुईवटा अलग अलग कार्यक्रम आयोजना गरेर विभिन्न सामग्री वितरण गरेको छ। प्राप्त जानकारी अनुसार एसएसबीले आयोजना गरेको कार्यक्रम अवधि विद्यार्थीहरूको लागि फुटबल, जर्सी सेट, भलिबल, क्रिकेटका बल र ब्याट, क्यारम बोर्ड, चेस लगायत अन्य खेल सामग्री वितरण गर्यो। यी सामग्री पश्चिम जिल्लाको कुल 11 विद्यालयको लागि वितरण गरिएको बताइएको छ। यसरी नै ग्रामीण क्षेत्रका मानिसहरूको लागि उच्च गुणवत्ता भएको सोलर लाइट, सोपा खामा समाज घर निर्माणका लागि 70 च्यादर पनि वितरण गरियो। यसै अवसरमा दरब उच्चतर माध्यमिक विद्यालयमा एसएसबीले निर्माण गरिदिएको पेभिलियन र दरब बजारमा निर्माण गरिएको विश्राम स्थलको पनि उद्घाटन गरिएको जानकारी प्राप्त भएको छ। एसएसबीले यसरी नै ग्रामीण क्षेत्रको हितमा अन्य धेरै कार्य पनि सञ्चालन गर्दै आएको छ। नेपाली सङ्गीत जगतका एक चर्चित नाम गायक उदय सोताङको नयाँ गीत ओइ मोरीको म्युजिक भिडियो आज दार्जिलिङमा लोकार्पण गरियो। यस अवसरमा काठमाडौँबाट आएको गायक उदय सोताङ स्वयं उपस्थित थिए। उदय सोताङकै शब्द र सङ्गीत भएको गीत ओइ मोरीको म्युजिक भिडियोमा नेपाली सिनेमा जगतका ख्यातिप्राप्त नायक आर्यन सिग्देलको साथमा सिक्किमकी नवोदित नायिका लिजुम लेप्चा मुख्य भूमिका छिन्। म्युजिक भिडियो लोकार्पण कार्यक्रममा नायिका लिजुम लेप्चाको पनि विशेष उपस्थिति रहेको थियो। युट्युबबाट च्यानल उदय मणिला अफिसियलमा रिलिज गरिएको यस म्युजिक भिडियोलाई राजेश पुमा राईले निर्देशन गरेका छन्। हवस् त, आजले यति नै। फेरि पनि हजुरको सामु यस्तै समाचार लिएर पुनः उपस्थित हुनेछु। धन्यवाद। दाजु मलाई 3 प्याकेट प्लास्टिक कप दिनु न। एसयुपी हेर न। होइन बहिनी, यो एसयुपी भनेको चाहिँ के हो? एसयुपी भनेको सिङ्गल युज प्लास्टिक भनेको, जुन प्लास्टिकलाई हामी रियुज गर्न सक्दैन त्यसलाई हामी अभोइड गरिदिने। सिक्किममा कसैले पनि यो प्लास्टिक बोतलको पानी युज गर्न नपाउने हामीले अब नोटिफिकेसन हामी निकाल्दैछौँ। सो लेट्स अवॉइड सिङ्गल युज प्लास्टिक।